हेलो नमस्ते सबैजनालाई। हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री विषयगत प्रश्न उत्तर लिएर आएका छौँ र यो सम्पूर्ण इन्फर्मेसन हामीले हिजोको गोर्खापत्र अर्थात् 2081 असार 12 गते बुधबारको गोर्खापत्रबाट लिएको हो। यस भिडियोमा महत्त्वपूर्ण 5 वटा प्रश्नहरूको बारेमा छलफल गरिनेछ, जुन चाहिँ गोर्खापत्रको बुधबारको गोर्खापत्रमा राखिदिएको छ। गोर्खापत्रमा प्रत्येक बुधबार लोकसेवा तयारी सामग्री अन्तर्गत वस्तुगत र विषयगत प्रश्न उत्तरहरू राखिदिने गर्दछ र त्यही सङ्गालोलाई लिएर आज हामी उपस्थित भएका छौँ र यो भिडियोमा निम्न 5 प्रश्नहरूको बारेमा छलफल गरिनेछ। यदि तपाईँलाई कुनै पनि प्रश्नहरूको बारेमा जिज्ञासा छ भने भिडियोलाई हेर्न सक्नुहुन्छ र यी प्रश्नहरू लोकसेवा तयारी अन्तर्गत लिइने सम्पूर्ण परीक्षाको लागि महत्त्वपूर्ण पनि रहेको छ। ल त ढिलो नगरी आजको यो प्रश्नहरूको बारेमा छलफल। प्रश्न नम्बर 1, प्रदेश सरकारको राजस्व क्षेत्राधिकार बारे चर्चा गर्दै एकल प्रशासन अन्तर्गत प्रशासन हुने करहरू उल्लेख गर्नुहोस्। नेपालको संविधानले राज्य शक्तिलाई संघ प्रदेश र स्थानीय तह गरी 3 तहमा बाँडफाँड गरेको छ। संविधान प्रदत्त अधिकारको प्रयोग गर्न आवश्यक पर्ने स्रोत साधनको पनि प्रबन्ध गरिएको छ। तिनै तहका सरकारलाई कानुन बमोजिम कर लगाउने र उठाउन पाउने गरी राजस्व क्षेत्राधिकार समेत निर्धारण गरिएको छ। प्रदेश सरकारको एकल अधिकार, साझा अधिकार र राजस्व बाँडफाँड बापत राजस्व प्राप्त गर्ने अधिकार गरी निम्न बमोजिमको राजस्व क्षेत्राधिकार निर्माण गरिएको छ। कममा रहेको छ एकल अधिकार क्षेत्र। प्रदेशको एकल अधिकार क्षेत्रभित्र सूचीकृत राजस्वका क्षेत्रहरू निम्न अनुसार रहेका छन्। सवारी साधन कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, विज्ञापन कर, यस्तै गरी मनोरञ्जन कर, कृषि आयमा कर, साझा अधिकारका क्षेत्रभित्र हेरौँ। तिनै तहका सरकारको साझा क्षेत्राधिकार अन्तर्गत पर्ने करका क्षेत्रहरू निम्न रहेका छन्। सेवा शुल्क दस्तुर, दण्ड जरिवाना, प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी र पर्यटन शुल्क, यस्तै गरी गममा रहेको छ राजस्व बाँडफाँड भई राजस्व प्राप्त गर्ने अधिकारहरूमा आन्तरिक उत्पादनको अन्त शुल्क बापतको 15% कर 7 प्रदेशमा बाँडफाँड हुने, मूल्य अभिवृद्धि कर बापतको 15% कर 7 प्रदेशमा बाँडफाँड हुने, स्थानीय तहले गर्ने ढुङ्गा, गिटी, बालुवा एवं माटोजन्य वस्तुको बिक्रीबाट प्राप्त राजस्वको 40% राजस्व प्राप्त गर्ने, यस्तै गरी एकल कर प्रशासन अन्तर्गत प्रशासन हुने करहरूमा रहेका छन्। प्रदेश तथा स्थानीय तह दुवैको एकल अधिकारको सूचीमा रहेको करको प्रशासनमा कुनै एक तहको सरकारको भूमिका रहने प्रशासकीय प्रबन्ध एकल कर प्रशासन हो। अन्तर सरकारी वित्त व्यवस्थापन 2074 बमोजिम एकल कर प्रशासन अन्तर्गत प्रशासन हुने करहरू निम्न अनुसार रहेका छन्। सवारी साधन कर, करको दर तोक्ने सङ्कलन गर्ने दुवै काम प्रदेशले गर्ने, घर जग्गा रजिस्ट्रेसन शुल्क, शुल्कको दर प्रदेशले तोक्ने र गाउँपालिका वा नगरपालिकाको सङ्कलन गर्ने, मनोरञ्जन कर, करको दर प्रदेशले तोक्ने र गाउँपालिका वा नगरपालिकाले सङ्कलन गर्ने, विज्ञापन कर, करको दर तोक्ने र सङ्कलन गर्ने दुवै काम गाउँपालिका वा नगरपालिकाले गर्ने। अन्त्यमा प्रदेश सरकारका करका क्षेत्रहरू सागुरा छन्। प्रदेशको एकल अधिकार अन्तर्गत पर्ने राजस्व क्षेत्रहरू पनि स्थानीय तहको एकल अधिकारको सूचीमा समावेश छन्। कृषि आयमा लाग्ने कर मात्र प्रदेशको विशुद्ध एकल कर क्षेत्राधिकार अन्तर्गत रहेको देखिन्छ। प्रदेश र स्थानीय तहको दोहोरो अधिकार सूचीमा भएका करका क्षेत्रमा दुवै तहबाट कर प्रशासन सञ्चालन गर्दा करदातालाई दोहोरो करको भार र झन्झट हुने भएकाले सोबाट मुक्त गर्न एकल कर प्रशासनको अवधारणा कार्यान्वयनमा ल्याइएको छ। तिनै तहका सरकारले आपसी समन्वय र सहकार्य गरी प्रभावकारी कर प्रशासन सञ्चालन गर्न सकेमा राजस्व चुहावट नियन्त्रण गरी राजस्व असुलीमा सुधार गर्न सकिन्छ। यस्तै गरी अब हेरौँ प्रश्न नम्बर 2, नेपालको संघीय शासन प्रणालीमा प्रदेश प्रदेश बीचको राजनीतिक विवाद समाधान गर्न के कस्तो प्रक्रिया अवलम्बन गरिन्छ? प्रचलित कानुनी व्यवस्था समेत आधारमा स्पष्ट पार्नुहोस्।
प्रदेश नेपालको संघीय संरचनामा तीन तहका सरकारहरू गठन भई आआफ्नो अधिकार क्षेत्रभित्रको विषयमा संविधान र कानून बमोजिम शासनको सामान्य निर्देशन नियन्त्रण र सञ्चालन गर्दै आएका छन्। संविधानले सातवटा प्रदेशको सीमाङ्कन गरी सबै प्रदेशलाई समान अधिकार प्रदान गरेको छ। स्रोत साधन र सामर्थ्यको हिसाबमा भने प्रदेश बीच थुप्रै विषमता देखिएका छन्। संवैधानिक अधिकार प्रयोग गरी कार्य सम्पादन गर्ने सिलसिलामा प्रदेश बीच राजनीतिक प्राकृतिक विवादहरू चुलिन गई संघीयता नै कमजोर हुने सक्ने सम्भावना, प्रदेश बीचको राजनीतिक विवाद समाधानका लागि अन्तर प्रदेश परिषदको संवैधानिक व्यवस्था गरिएको छ। संघ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077ले प्रदेश बीचको राजनीतिक विवाद समाधान गर्न देहाएको प्रक्रिया निर्धारण गरेको छ। प्रदेश बीचको राजनीतिक विवाद समाधान गर्ने प्रक्रियाहरूमा विवाद उत्पन्न भएको मितिले 15 दिन भित्र विवादको कुनै पक्षले त्यस्तो विवादको सम्बन्धमा अन्तर प्रदेश सचिवालयमा लिखित सूचना दिनुपर्ने। यसरी प्राप्त सूचना अन्तर प्रदेश परिषद सचिवालयले सो परिषदको अध्यक्षलाई यथाशीघ्र जानकारी गराउनु पर्ने। जानकारी भए पश्चात अध्यक्षले परिषदको बैठक बोलाई विवाद विषय उप्पर छलफल गर्नुपर्ने। छलफल गरी समाधानको निर्णय गर्नु पूर्व त्यस्तो विवाद राजनीतिक विवाद भए नभएको सम्बन्धमा निर्णय गर्ने। त्यस्तो विवाद राजनीतिक भए नभएको विषयमा निर्णय गर्न परिषदले उपसमिति वा कार्यदल गठन गर्न सक्ने। कार्यदलको संरचना, कार्य अवधि, कार्यदेश र कार्यविधि अन्तर प्रदेश परिषदले निर्धारण गरे। यस्तै गरी प्रदेश बीचको राजनीतिक विवाद समाधान प्रक्रियाहरूमा अन्तर प्रदेश परिषदले वार्ता, छलफल, परामर्श र मेलमिलापबाट विवाद समाधान नभएमा त्यस्तो विवाद समाधान गर्न अन्तर प्रदेश परिषदले आवश्यक निर्णय गर्न सक्ने। अन्तर प्रदेश परिषदले गरेको निर्णय सम्बन्धी पक्षले कार्यान्वयन गर्नु गराउनु पर्ने। अन्तर प्रदेश परिषदले विवादको सूचना पाएको 3 महिनाभित्र विवाद समाधान गरिसक्नु पर्ने र संघीय संसद वा प्रदेश सभामा विचाराधीन विषयसँग सम्बन्धित विवादमा परिषदले कुनै निर्णय नगर्ने। यी सम्पूर्ण मुद्दाहरू प्रदेश बीचको राजनीतिक विवाद समाधान गर्ने प्रक्रियाहरू रहे। संघ र स्थानीय तहको बीच तहमा रहने प्रदेश सरकारले संघ र स्थानीय तह दुवै तहलाई जोड्न सक्ने गरी आफूलाई गतिशील बनाउँदै अगाडि बढ्नुपर्छ। प्रदेश बीचको विवादका विषयलाई विधिवत सम्बोधन गर्दै आपसी सहकार्य र सहयोगलाई थप विस्तार गर्नुपर्छ। प्रदेश सरकारहरूको कार्य सम्पादनले नेपालमा संघीयताको औचित्यता र आवश्यकतालाई थप पुष्टि गर्न सक्नु पर्दछ। यस्तै गरी प्रश्न नम्बर 3, प्रदेश समन्वय परिषदको परिचय दिँदै यसका काम, कर्तव्य र अधिकार सम्बन्धमा उल्लेख गर्नुहोस्। प्रदेश र स्थानीय तहबीच वा प्रदेशभित्रका एकभन्दा बढी जिल्लाभित्रका स्थानीय तहबीचको समन्वय र अन्तर सम्बन्धलाई व्यवस्थित गर्न प्रदेशको मुख्यमन्त्रीको संयोजकत्वमा प्रदेश स्तरमा रहने परिषदलाई प्रदेश समन्वय परिषद भनिन्छ। यस परिषदमा प्रदेशभित्रका सबै जिल्लाबाट एकजनाको दरले गाउँपालिका अध्यक्ष वा उपाध्यक्ष, नगरपालिकाका प्रमुख वा उपप्रमुख र जिल्ला समन्वय समितिका प्रमुख वा उपप्रमुख मध्येबाट प्रतिनिधित्व हुने व्यवस्था रहेको छ। यस परिषदको सचिवालय सम्बन्धित प्रदेशको मुख्यमन्त्री वा मन्त्री परिषदको कार्यालयमा रहने व्यवस्था रहेको छ। यस्तै गरी प्रदेश समन्वय परिषदको काम, कर्तव्य र अधिकारहरू निम्न अनुसार रहेका छन्। आफ्नो प्रदेशभित्र प्रदेश सरकार वा स्थानीय तहबाट सञ्चालन हुने विकास आयोजना वा साझा अधिकारका विषयको कार्यान्वयनमा प्रदेश तथा स्थानीय तह र एकभन्दा बढी स्थानीय तहबीच समन्वय र अन्तर सम्बन्ध कायम गर्ने। प्रदेश समन्वय परिषदले समन्वय र अन्तर सम्बन्ध कायम गर्नुपर्ने कुनै विषयको लागि आवश्यकता अनुसार समिति गठन गर्न सक्ने। कुनै विषयमा राष्ट्रिय समन्वय परिषदमा छलफल हुन उपयुक्त देखिएमा प्रदेश समन्वय परिषदले खुलाई राष्ट्रिय समन्वय परिषदले परिषदमा अनुरोध गर्न सक्ने। लेखी आएको विषयमा राष्ट्रिय समन्वय परिषदले
आवश्यक छलफल गरी प्रदेश समन्वय परिषद सम्बन्धित प्रदेश वा स्थानीय तहलाई मार्गदर्शन गर्न सक्ने, राष्ट्रिय समन्वय परिषदले गरेको मार्गदर्शन सम्बन्धित प्रदेश समन्वय परिषद सम्बन्धित प्रदेश वा स्थानीय तहले पालना गर्नुपर्ने दायित्व रहने, तसर्थ नेपालमा 7 प्रदेश अन्तर्गत प्रत्येक प्रदेशमा 1 प्रदेश समन्वय परिषद रहन्छ। प्रदेश समन्वय परिषदले प्रदेश र स्थानीय तह बीचको समन्वय, सहकार्य र अन्तर सम्बन्धलाई थप मजबुत गराउन भूमिका निर्वाह गर्न सक्नुपर्दछ। यस्तै गरी प्रश्न नम्बर 4, नेपालमा गैर सरकारी संस्थाले विकास साझेदारको रूपमा काम गर्दा देखिएका सबल र दुर्बल पक्षहरू चर्चा गर्नुहोस्। सरकारी स्वामित्व र संरचना बाहिर रहेका सामाजिक कार्य गर्न स्थापित मुनाफा रहित संस्थाहरूलाई नै गैर सरकारी संस्था भनिन्छ। नेपाल सरकारले गैर सरकारी संस्थाहरूलाई विकास साझेदारको रूपमा स्वीकार गरी नेपालको विकास प्रक्रियामा सहभागी गराउने नीति अवलम्बन गरेको छ। गैर सरकारी संस्थाहरू मार्फत परिचालन हुने अन्तर्राष्ट्रिय विकास सहायतालाई दिशानिर्देशन गर्न अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीतिले विभिन्न व्यवस्था गरेको देखिन्छ। सरकारले छिटो छरितो मितव्ययी तत्र प्रभावकारी हुने अवस्थामा जनचेतना सम्बन्धी तालिम, अभिमुखीकरण, सबलीकरण, मूल प्रवाहीकरण जस्ता कार्य गर्न, गैर सरकारी संस्थाहरू परिचालन गर्न सक्ने गरी सार्वजनिक खरिद सम्बन्धी कानुन जारी गरेको छ। अब हेरौँ विकास साझेदारको रूपमा गैर सरकारी संस्थाहरूका सबल पक्षहरू। दुर्गम क्षेत्रका नागरिकलाई सेवा सुविधा उपलब्ध गराउने, समुदाय स्तरमा उपस्थित जनाई समुदायको क्षमता विकासमा जोड दिने, शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाई जस्ता सामाजिक पूर्वाधार निर्माण कार्य गर्ने, स्थानीय स्रोत साधनको परिचालन हुने, गरिबी निवारण, सशक्तिकरण, सचेतना अभिवृद्धि, सामाजिक कुरीति न्यूनीकरण जस्ता भूमिकामा महत्वपूर्ण भूमिका निर्वाह गर्ने र प्रदर्शनी गर्ने, वित्तीय स्रोत साधन, विज्ञता र प्रविधि भित्र्याई नेपालको न्यून विकास वित्त पूर्तिमा योगदान गर्ने, राष्ट्रिय तहमा नीतिगत परिवर्तनका लागि पौरवी गर्ने, सूचना तथा सञ्चारको सञ्चालन विस्तार हुने र जनसहभागितामूलक कार्यशैली अवलम्बन हुने। यस्तै गरी अब हेरौँ विकास साझेदारको रूपमा गैर सरकारी संस्थाका दुर्बल पक्षहरू। राष्ट्रिय आवश्यकता र प्राथमिकता बाहिर गई स्रोत परिचालन हुन सक्ने, नतिजा उन्मुख नभई प्रतिवेदनमुखी कार्यशैली देखिने, निहित स्वार्थले परिचालित हुन सक्ने, धेरै गैर सरकारी संस्था एउटै कार्यक्रममा केन्द्रित हुँदा दोहोरोपना र स्रोत खण्डीकरण भई नतिजा कमजोर हुने, स्थानीय समुदायको परनिर्भरता बढ्न सक्ने, छोटो अवधिका लागि आउने र हराउने हुँदा कार्यक्रम र परियोजनामा दिगोपना सुनिश्चित हुन नसक्ने, सामाजिक सद्भाव र धार्मिक सहिष्णुताको अवस्था बिथोलिन सक्ने, पदाधिकारी तथा कर्मचारी सेवा सुविधामा केन्द्रित हुँदा सञ्चालन खर्च उच्च हुने, पारदर्शिता र जवाबदेहिताको अभाव रहने, सीमित स्रोत, विज्ञता र सिपसँगै गैर सरकारी संस्थाको दिगोपना चुनौतीको रूपमा रहने, तसर्थ विकास साझेदारको रूपमा काम गर्दा गैर सरकारी संस्थाका सबल र दुर्बल पक्षहरू विद्यमान रहन जान्छन्। गैर सरकारी संस्थाहरूको कार्यशैलीलाई बढी पारदर्शी र समुदायप्रति जवाबदेही बनाउँदै सरकारसँगको साझेदारीलाई प्रभावकारी बनाउन सकेमा दिगो विकासका लक्ष्यहरू हासिल गर्न सहयोग पुग्ने देखिन्छ। यस्तै गरी आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 5, जिन्सी निरीक्षणको महत्व उल्लेख गर्दै जिन्सी निरीक्षण प्रतिवेदनमा खुलाउनु पर्ने कुराका सम्बन्धमा प्रचलित कानुनमा भएको व्यवस्था उल्लेख गर्नुहोस्। विकास सरकारी सम्पत्ति वा जिन्सीको मौजुदा अवस्थाको सम्बन्धमा वर्षको एक पटक कार्यालय प्रमुख आफै वा निजले गठन गरेको समितिले निरीक्षण गरी प्रतिवेदन गर्ने कार्य नै जिन्सी निरीक्षण हो। जिन्सी निरीक्षण समिति गठन गर्दा सरकारी सम्पत्ति वा जिन्सी माल सामानको जिम्मा लिने कर्मचारी बाहेक अन्य कर्मचारीको नेतृत्वमा कम्तीमा 3 सदस्यीय समिति गठन गरिन्छ।
सरकारी सम्पत्ति वा एजेन्सीको उचित व्यवस्थापन गर्न सरकारले कानुनी प्रक्रियागत र प्रणालीगत प्रबन्धहरू गरेको छ, विभिन्न ढाँचाका फारम विकास गरिएको छ र आन्तरिक नियन्त्रणमा जोड दिएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077ले जिन्सी निरीक्षण प्रक्रियामा र प्रतिवेदनमा खुलाउनु पर्ने विषयहरू उल्लेख गरेको छ। अब हेरौँ जिन्सी निरीक्षणको महत्त्वहरू बुदागत रूपमा। कार्यालयको सम्पत्ति र जिन्सीको हिनामिना वा मसौट हुन नदी संरक्षण गर्न, कार्यालयको सम्पत्ति र जिन्सीमा सामानको दुरुपयोग नियन्त्रण गर्न, आमदानी बाँध्न छुट भएको सम्पत्ति वा जिन्सी पहिचान गरी अभिलेखीकरण गर्न, कार्यालयको सम्पत्ति र जिन्सीको अवस्था आधावधिक गर्न, जिन्सी माल सामानको मर्मतको आवश्यकता पहिचान गर्न, जिन्सी माल सामानको मर्मत गरी पुनः प्रयोगमा ल्याई कार्यालय सञ्चालनमा मितव्ययिता कायम गर्न, काम नलाग्ने माल सामान समयमा नै लिलाम बिक्री गरी राजस्व प्राप्त गर्न, कार्यालय सञ्चालनको लागत न्यूनीकरण गर्न, त्यस्तै गरी कार्यालय सामानको अभाव वा माल सामान कामयाबी नभई सेवा प्रवाहमा हुने ढिलासुस्तीलाई कमी गर्न र अघिल्ला आर्थिक वर्षको विवरणसँग कार्यालय सामानको उपयोगको अवस्था तुलना गर्न। यस्तै गरी अब हेरौँ जिन्सी निरीक्षण प्रतिवेदनमा खुलाउनु पर्ने कुराहरू। सम्पत्ति तथा जिन्सी किताबमा आमदानी बाँधिएको सम्पत्ति र माल सामानको संख्या र मौजुदा संख्या खुलाउनु पर्ने। सम्पत्ति तथा जिन्सी किताबमा आमदानी नबाँधिएको सम्पत्ति तथा जिन्सी माल सामान फेला नपरेमा सोको संख्या र मौजुदा अवस्था। सम्पत्ति र जिन्सी माल सामानको संरक्षण र सम्भार भए नभएको बेहोरा। मर्मत सम्भार गर्नुपर्ने जिन्सी माल सामानको विवरण। टुटफुट वा बेकाममा भई पुनः प्रयोग गर्न नसकिने, मर्मत गरी पुनः प्रयोग गर्न सकिने भए तापनि सामानको पार्ट पुर्जा नपाइने, मर्मत गर्दा उक्त सामानको बजार मूल्यभन्दा 25% बढी खर्च हुने वा प्रविधि पुरानो भएका कारण त्यस्तो सामान प्रयोग गर्दा कार्यकुशलता घट्ने अवस्था भए नभएको बेहोरा खुलाउनु पर्ने। सम्पत्ति तथा जिन्सी माल सामानको प्रयोग भए वा नभएको, हानि भए वा नभएको र हानि नोक्सानी भएको भए कसको लापरवाहीबाट भएको हो सोको विवरण। एकै किसिमको सम्पत्ति तथा जिन्सी माल सामान मध्ये गत वर्ष उपयोग भएको परिमाण र चालु आर्थिक वर्षमा खरिद गरिएको परिमाणको तुलनात्मक विवरण। सम्पत्ति तथा जिन्सी निरीक्षण सम्बन्धमा महालेखा नियन्त्रक कार्यालयले तोकिदिएको अन्य विषयहरू। अन्त्यमा जिन्सी व्यवस्थापन क्रिया प्रक्रियामा जिन्सी निरीक्षणको महत्त्व उच्च रहेको हुन्छ। जिन्सी निरीक्षण समितिका पदाधिकारीलाई जिन्सी निरीक्षणका विषयमा अभिमुखीकरण गरी सरकारी सम्पत्ति वा जिन्सीको यथार्थ अवस्था सहितको प्रतिवेदन प्राप्त गर्न कार्यालय प्रमुख क्रियाशील रहनु पर्दछ। अवस्था आजको भिडियोमा यति नै। आज हामीले यस भिडियोमा महत्त्वपूर्ण विषयगत प्रश्न उत्तरहरूको बारेमा छलफल गरेका थियौँ, जुन चाहिँ हामीले असार 12 गतेको गोर्खा पत्रबाट लिएका थियौँ। र यी सम्पूर्ण प्रश्नहरू लोकसेवा परीक्षाको लागि महत्त्वपूर्ण रहनेछन्। च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई भिजिट गर्नुहोला। यदि तपाईँले वस्तुगत प्रश्न उत्तरहरू अर्थात् अब्जेक्टिभ प्रश्नहरू हेर्नुभएको छैन भने पनि च्यानलमा गएर हेर्न सक्नुहुन्छ र अन्य महत्त्वपूर्ण ब्याङ्किङ रिलेटेड एमसिक्युज, कम्प्युटर रिलेटेड एमसिक्युज र अन्य एमसिक्युजको लागि पनि यदि तपाईँहरू ब्याङ्किङ प्रिपरेसनमा हुनुहुन्छ भने त्यसको लागि पनि च्यानललाई भिजिट गर्नुहोला। थ्याङ्क यू फर वाचिङ अस।